हेलो नमस्ते साथीहरु, तपाईलाई स्वागत छ यस टेक्निकल च्यानलमा र तपाईले प्रिभ्यू भिडियो अलरेडी हेरिसक्नु भएछ। यस्तो भिडियो निकै टिकटकमा ट्रेन्डिङमा रहेको छ र यस्तो भिडियो बनाउनका लागि सबैभन्दा पहिले तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोस् र क्यापकट एप्लिकेसन ओपन भइसकेपछि तपाई यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईले दुईटा कुनै पनि फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने रहेछ। जस्तै मैले यो दुईटा फोटो चाहिँ सिलेक्ट गरे र त्यसपछि तल तपाई हेर्न सक्नुहुन्छ एड भन्ने एउटा अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् र त्यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो फोटो जुन चाहिँ एड भइसकेको छ र अब हामीलाई चाहिँ फोटोको सेकेन्ड मिलाउनु पर्ने रहेछ। जस्तै फर्स्ट फोटोको 6.7 सेकेन्ड छ त 6.7 सेकेन्ड मिलाउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फर्स्ट फोटोको चाहिँ सेकेन्ड मिलिसक्यो र सेकेन्ड फोटोको चाहिँ 3.3 सेकेन्ड रहेछ, त्यसलाई पनि मिलाउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सेकेन्ड फोटोको चाहिँ सेकेन्ड मिलिसक्यो र त्यसपछि तपाईले चाहिँ एनिमेसन लगाउनु पर्ने हुनेछ फोटोहरुमा। जस्तै फर्स्ट फोटोमा क्लिक गरेर एनिमेसनमा क्लिक गर्नुहोस् र एनिमेसनमा क्लिक गरिसकेपछि कम्बो भन्ने एउटा एनिमेसन अप्सन छ, त्यसमा क्लिक गरेर बाइसेक्ट टु भन्ने एउटा एनिमेसन छ त्यो लगाउनुहोस् र हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ जुन फोटो थियो त्यसमा चाहिँ फर्स्ट फोटोमा एनिमेसन लागिसक्यो र सेकेन्ड फोटोमा चाहिँ पेन्डुलम 1 भन्ने एउटा एनिमेसन छ त्यो लगाउनु होस्। जस्तै हेर्न सक्नुहुन्छ हाम्रो फोटो दुईटै फोटोमा चाहिँ एनिमेसन लागिसक्यो र त्यसपछि तपाईले इफेक्ट लगाउनु पर्ने हुनेछ फर्स्ट र सेकेन्ड फोटोमा। त्योको लागि सबैभन्दा पहिले तपाई तल हेर्न सक्नुहुन्छ एउटा इफेक्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् र त्यसमा क्लिक गरिसकेपछि भिडियो इफेक्टमा क्लिक गर्नुहोस् र भिडियो इफेक्टमा क्लिक गरिसकेपछि तपाई एउटा मुड भन्ने एउटा एनिमेसन अप्सन छ, त्यसमा क्लिक गरेर मेट्रो सावरमा क्लिक गर्नुहोस् र हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ एनिमेसन यो लागिसक्यो र यसलाई सेकेन्ड फोटोमा चाहिँ लगाउनु पर्ने रहेछ। यो फर्स्ट यहाँ यसलाई यता सारेर चाहिँ सेकेन्ड फोटोमा मिलाउनुहोस् र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ हाम्रो चाहिँ इफेक्ट लागिसक्यो र साउन्डको लागि तपाईले चाहिँ लिंक डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ, त्यहाँबाट इजिली डाउनलोड गरेर या भिडियोमा हेरेर तपाई इजिली बनाउन सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।